जसरी नेपाल चाहिँ विविधतायुक्त देश हो हरेक दृष्टिकोणमा हरेक आयाममा जातीय संरचनादेखि लिएर भौगोलिक संरचनादेखि लिएर जसरी यो बहुभाषिक बहुसांस्कृतिक बहुधार्मिक बहुराष्ट्रिय देश हो त्यो आधारमा संहिता यो देशका लागि अपरिहार्य छ भनेर म स्मरण गराउन चाहन्छु र यो देशको अखण्डताको लागि पनि अति आवश्यक भएको कुरा चाहिँ त्यसको साक्ष्य प्रमाण जीवित प्रमाणको रूपमा म आफै तपाईँ समक्ष उभिएको छु त्यही भएर यो सरकारले संहितालाई सबल गर्ने दिशामा उपयुक्त प्रभावकारी कदमहरू लिनेछ भनेर मैले आशा लिएको छु त्यसका साथै गणतान्त्रिक व्यवस्थाको जहाँसम्म कुरा छ यो देशको लागि गणतान्त्रिक व्यवस्था नलो सर्वथा होइन जति बेला विश्वले गणतन्त्र बुझेको पनि थिएन प्लेटोले गणतन्त्र लेखेको पनि थिएन त्यति बेलासम्म भनौँ न इसापूर्व छैठौँ सातौँ शताब्दीमा पनि मधेसमा गणतान्त्रिक व्यवस्था थियो हामीसँग बजी गणतन्त्र थियो कपिल वस्तु गणतन्त्र थियो कोलीय गणतन्त्र थियो त्यो गणतन्त्र कुनै हाम्रो लागि नौलो व्यवस्था होइन हामीसँग खोसिएको व्यवस्था मात्रै हो जसलाई चाहिँ हामीले पुनर्स्थापना गरेका हौँ यहाँ त्यही भएर यही गणतन्त्रको गणतान्त्रिक व्यवस्थाको देन हो कि जुन दरबारमा हामी टिकट पाएर पनि भित्र छिर्न सक्दैनथ्यौँ हेर्न सक्दैनथ्यौँ त्यहाँ आज जनताका छोराछोरी गएर देशकै सर्वोच्च पदमा आसिन भएका छन् त्यो गणतान्त्रिक व्यवस्थाको दिन हो त्यही भएर गणतान्त्रिक व्यवस्थाप्रति हाम्रो उच्च सम्मान छ जनमत पार्टीको उच्च सम्मान छ र यो व्यवस्थाको संरक्षणमा सदैव गणब र जनमत पार्टी तत्पर रहनेछ र रह लोकतान्त्रिक व्यवस्थामा पनि हाम्रो आस्था उत्तिकै सुदृढ रहेको छ र खास गरी म भन्न चाहन्छु र एउटा उदाहरण मार्फतै भन्न चाहन्छु यहाँहरूलाई किनभने यहाँहरू सबै सङ्घर्षकै पाटोबाट आउनुभएको छ उम्मेदवार बनेर जनताको माझबाट निर्वाचित भएर आउनुभएको छ र त्यो निर्वाचित हुने क्रममा एउटा उम्मेदवारले जति जनताको घर देलोमा पुग्छन् जति जनताको चरण स्पर्श गर्छन् जति जनतासँग हात मिलाएको हुन्छन् त्यति चाहिँ दस पुस्तामा पनि कुनै महासामन्तले हात मिलाएका छैनन् होला त्यति जनताको घर दैलोमा कुनै पनि महासा सामन्तले कुनै पनि विश्वको कुनै कुनामा त्यति घर दैलो चाहिँ कुनै पनि महासामन्तले गरेका छैनन् र यो चाहिँ लोकतान्त्रिक व्यवस्थाकै देन हो कि धनाढ्यभन्दा धनाढ्य व्यक्ति पनि एउटा गरिबभन्दा गरिब व्यक्तिको झोपडीमा गएर त्यहाँ चाहिँ नतमस्तक हुन बाध्य हुन्छन् त्यो लोकतान्त्रिक व्यवस्थाको सुन्दरता हो त्यही भएर यो लोकतान्त्रिक व्यवस्थाको रक्षाको लागि हाम्रो पार्टी सदैव अग्रणी भूमिका निर्वाह गर्नेछ पहल गर्नेछ र त्यसमा आफ्नो योगदान दिइराख्नेछ र हामी कहाँ लोकतान्त्रिक व्यवस्था मात्रै छैन हामी कहाँ बहुदलीय लोकतन्त्र छ